गुल्मीको भण्डारीजीसँग इन्टरभ्यू लिने पत्रकार हो? हजुर हो सर, हो हजुर सर। ए अन्त यो तपाईँले जुन भण्डारीजीसँग लिएर प्रसारण गर्नुभएको छ नि, हजुर हजुर, त्यो धेरै राम्रो छ। यस्तो कुराहरूलाई प्रोत्साहित गरिराख्नुपर्छ। हजुर हजुर, यो नयाँ नयाँ अलिक तरिकाहरू, नयाँ सोचहरूले अगाडि बढेको, हजुर हजुर सर, आर्मीको जागिर छोडेर गएर घर खेत बेचेर घडेरी बेचेर यस्तो किमती बिरुवाहरूमा अर्को पनि एउटा मान्छे भेटाएको छु मैले, हजुर, अस्ट्रेलियामा पढेको, अस्ट्रेलियामा अब राम्रै जब राम्रो इन्कम छोडेर यतातिर आएर यही श्रीखण्डहरू किमती अगर श्रीखण्ड रुद्राक्ष बोधिचित्त आदि यिनै बिरुवाहरू लगाएको हजुर सर, लगाउने काममा लागिराखेको। हजुर हो सर, मैले हिजो पनि एउटा बनाएको थिएँ कि, एउटा एकदम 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 मोटो मान्छे के, अब 165 केजीको मान्छेले कृषि गरिरहेको छ होइन, अब यस्तो एकदम राम्रो पक्ष हो नि, यस्तो मोटो मान्छे भएर पनि काम गर्न सक्छ भन्ने छ नि त। हजुर हो, अनि सर को बोल्नु सर? म केपी शर्मा ओली बोले, प्रधानमन्त्री। ओहो सर, नमस्ते सर, नमस्ते। म यस्तो कुराहरूमा, इनोभेटिभ कुराहरूमा, देश विकासकै कुराहरूमा अलिक रुचि राख्छु। हजुर हजुर सर, हजुर एकदम सर। अनि त्यसो भएर म आफै पनि यस्तो कुराहरूमा लागिराखेको छु, यस्तो कुराहरूलाई प्रोत्साहित गरिराखेको छु, यस्तो कुराहरूको प्रचार प्रसार गरिराखेको छु। हाम्रो हामी बेरोजगार भयौँ भनेर विदेश जाने कुरा, हामीले बेरोजगार भयौँ भनेर विदेश जाने कुरा नै वास्तविकता होइन त्यो। एकदम सर हो, हामी बेरोजगार हुँदै हुँदैनौँ। त्यही त हो सर, एकदम गर्व। हामीले अहिले नयाँ कन्सेप्ट ल्याएका छौँ यो भूमि ब्याङ्कको, भूमि नहुने र भूमिमा कृषि अथवा यस्तो खालको किमती वनस्पति अथवा फलफुल अथवा दामी हाई इल्ड हुनु पर्यो, जेसुकै पनि बढी प्रतिफल दिने हुनु पर्यो, त्यस्तो लगाएर हाम्रो देश चाहिँ नै यो 5-10 वर्षभित्र हामी चाहिँ देशलाई समृद्ध बनाउन सक्छौँ। एकदम सर हो, त्यसकारण मैले समृद्ध नेपाल, सुखी नेपाली भनेको त्यो सुव्यवस्थायुक्त समाज, अनुशासित समाज, मेहनती समाज र अनि समृद्धियुक्त समाज भएपछि देश चाहिँ यो छिटै नै धनी हुन सक्छ, हाम्रो यो प्रकृतिलाई हामीले सही ढङ्गले प्रयोग गर्यो भने। हजुर हजुर, त्यही त, त्यही भएर मैले पनि अब कृषिका भिडियोहरू प्राय अब बढी हाल्छु, किनकि अब मान्छेलाई अब यसबाट इन्सपायर भएर नेपालमा के गर्नुपर्छ भन्ने होस् होइन, अब जस नेपालमा गरेपछि जे पनि छ गर्न सकिन्छ, आर्थिक कुराले सबै कुराले राम्रो छ भन्ने चाहिँ यस मान्छेलाई हुनु पर्यो भनेर मैले खास प्राय यस्तो यस्तो भिडियो बनाउँछु। ठिक छ, मैले त्यो ए मलाई त्यो उसको भण्डारीजीको पनि नम्बर दिनु होला न है, म म्यास गर्छु सर, हस् है हस् हुन्छ, थ्याङ्क यू सर, मलाई यसमा एसएमएस गरिदिनुहोस् न उहाँको नम्बर। हुन्छ सर, थ्याङ्क यू सर। ल हस्, तपाईँको के नाम अरे? मेरो मोहन बस्नेत। ए मोहन बस्नेत, सम्झिएको थिएँ अघि, अहिले बिर्सेछु। मोहन बस्नेत, ल तपाईँ कहाँ बस्नुहुन्छ? म गुल्मी सर, म काठमाडौँ आउँछु तर म अहिले गुल्मी छु सर। ए तपाईँ गुल्मीमै हो? हजुर हजुर, गुल्मी कुन ठाउँ? गुल्मी तमघास सर। ए तमघास, तपाईँ आउनु भएको थियो नि त, उमा दिल्ली भुषालजीले गर्दाखेरि मेयर होइन दिल्ली भुषाल भने? हजुर हजुर हजुर, ए उहाँको नातिनीसँग मेरो राम्रो दोस्ती छ। त्यही त, अब म अब मिडियामा काम गरेको कारणले पनि तपाईँ आउँदाखेरि म जोस् त्यही थिएँ, म टिभीमा पनि काम गर्छु। हजुर त्यही भएर। अच्छा अच्छा, ल धेरै धन्यवाद छ। हुन्छ सर, हुन्छ, मलाई एसएमएस गरिदिनुहोस् है त्यो उहाँको नम्बर है। हुन्छ सर, हुन्छ, ल हस्।